नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अक्षांश पलभा साधनम विषयक विशेष चर्चा गर्न उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी अक्षांशबाट पलभा र पलभाबाट अक्षांश साधन गर्ने विशेष प्रस्तुति प्रदान गर्नेछौँ। विशेष गरी अक्षांश भनेको के हो, पलभा भनेको के हो र अक्षांशबाट पलभा कसरी साधन गर्न सकिन्छ र पलभाबाट अक्षांश कसरी निकाल्न सकिन्छ, यसका सूत्र सहितको उदाहरण आजको प्रस्तुतिमा रहनेछ। यहाँ चित्रमा यो माथि सूर्यको छाया, यो सूर्यको प्रकाशले गर्दाखेरि एउटा यो 12 अङ्गुलको यहाँ लट्ठी छ, यसको यहाँ छाया परिरहेको छ र यही छायालाई चाहिँ गणना गरेर पलभा भनेर निकालिन्छ र उक्त पलभाबाट अक्षांश साधन गरिन्छ। यो कसरी हुन्छ भन्ने बारेमा हामी सविस्तार चर्चा गर्नेछौँ। सर्वप्रथम हामीले अक्षांश भनेको के हो बुझ्नुपर्छ। त्यसपछिबाट हामी पलभामा प्रवेश गर्नेछौँ। पलभाबाट अक्षांश साधन गरिन्छ सर्वप्रथम। त्यसपछि अक्षांश हाम्रो जनमानसमा यो सजिलै बुझ्न पनि सकिन्छ, तर पलभा भने चाहिँ विशेष यो चाहिँ ज्योतिषीय शब्दको रूपमै रहेको छ र यो चाहिँ अलि धेरै ग्राह्य बनेको देखिँदैन। त्यसैले हामी सुरुमा अक्षांश बुझ्छौँ, त्यसपछि अक्षांशपछि त्यो अक्षांश निकाल्ने तरिका पलभाका बारेमा चर्चा गर्नेछौँ अनि दुईटैबाट एकबाट अर्कोमा कसरी कन्भर्ट गर्न सकिन्छ यसको बारेमा चर्चा रहनेछ। सुरुमा हामी अक्षांशको परिचयबाट आरम्भ गर्छौँ। अक्षांश भनेको चाहिँ पृथ्वीको उत्तरी र दक्षिणी गोलार्धको मानलाई चाहिँ अक्षांश मानिन्छ र भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम दिशातर्फ फैलिएर खिचिएका काल्पनिक रेखालाई अक्षांश रेखा भनेर भनिन्छ। अब यो सर्वप्रथम के बुझ्नुपर्छ भन्दाखेरि अक्षांश भनेको चाहिँ यो भूकेन्द्रसँगको कोणीय अन्तर कति हो भन्ने कुरा निकाल्ने हो। यो भू भनेको यो पृथ्वीको हामीले यहाँनिर हेऱ्यौँ भने यसलाई यो एक भाग यहाँ काटेर तल बिचमा यो भूगर्भ केन्द्र, पृथ्वीको गर्भ केन्द्रबाट यो भूमध्य रेखामा चाहिँ यो 0 डिग्री हुन्छ। यो रेखाको वरिपरि जति छ त्यो क्षेत्रमा 0 हुन्छ। त्योदेखि माथि उँभो पनि बढ्दै जान्छ, उँधो पनि बढ्दै जान्छ र यो बढ्दै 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 यहाँबाट यो क्रमशः यो अलिकति माथिल्लोमा अलिकति माथि आउँछ, माथि आउँदै यहाँनिर यो ठाउँमा आइपुग्यो। एवं क्रमले यो ध्रुवमा पुग्दाखेरि के हुन्छ भन्दा अक्षांश 90 हुन्छ। यसरी यहाँ मैले ध्रुवमा पुग्दा अक्षांश 90 हुन्छ भन्दा बताइरहेछु। यसै गरी यो तल पनि यो उत्तरी ध्रुवमा भयो भने दक्षिणी ध्रुवमा पनि यो तलबाट क्रमशः यहाँबाट तल कति छ त, कति डिग्री छ एवं क्रमले त्यो नापिन्छ। जति डिग्री छ त्यति डिग्री चाहिँ तल पनि 90 हुन्छ र तलको ध्रुवमा पनि यसरी माथिको ध्रुवदेखि तलको ध्रुवसम्म 90 डिग्रीको जहाँ मान ध्रुवमा 90 डिग्री हुने चाहिँ यो के हुन्छ भन्दा अक्षांश हुन्छ। ध्रुवमा 0 डिग्री हुने देशान्तर हो। ध्रुवबाट यहाँबाट यसरी क्रमशः यो ठाउँबाट नापिन्छ, यहाँबाट देशान्तर नापिन्छ भने अक्षांश यो पृथ्वीको भूगर्भको केन्द्रबाट पृथ्वीको लाई यो बीच भाग तल मुनि माटो मुनिको बीचको भागमा, जस्तो कि यो चित्रमा पनि हामीले हेर्न सक्छौँ। यो वरिपरिको पृथ्वी भयो भने यसलाई यहाँ यो बीचको यो भूगर्भ केन्द्र भन्छ। यो केन्द्रबाट हाम्रो कुन ठाउँमा छ, मानौँ हामी यो आरको ठाउँमा छौँ भने यो ठाउँमा हामी बसिरहेका छौँ भने अब यो सतहदेखि यहाँसम्म कति डिग्री भयो भन्दाखेरि यो कोणीय मान जति हुन्छ त्यति हाम्रो अक्षांश हुन्छ। र यसै गरी अब यो जति पनि यो पृथ्वीको भूमध्य रेखाको वरिपरिको एरिया छ यो सबै 0 डिग्रीको एरिया हो। जस्तो कि मानौँ यो एउटा स्याउ छ, स्याउलाई यसरी बिचमा खप्प काट्यो भने के हुन्छ, यो तल्लो भाग यो चाहिँ दक्षिणी हुन्छ भाग हुन्छ, यो उत्तरी भाग हुन्छ। यो उत्तरी भागमा पनि यहाँबाट के हुन्छ 90 डिग्रीमा यसरी हामीले तान्यौँ भने यो 90 डिग्री अक्षांश हुन्छ। यो ध्रुवमा जान्छ, तलको पनि 90 डिग्री हुन्छ र यो वरिपरिको एरियामा चाहिँ 0 डिग्री हुन्छ। भनौँ यो इक्वेटर भनौँ, यो भूमध्य रेखामा जहिले 0 अक्षांश हुन्छ भने योभन्दा माथि उत्तरी अक्षांश बढ्दै बढ्दै जान्छ 90 डिग्रीसम्म ध्रुवसम्म भने तल पनि क्रमशः बढ्दै जान्छ र ध्रुवमा गएर 90 डिग्री हुन्छ। एवं क्रमले यो उत्तरी र दक्षिणी मान यो भूगर्भ केन्द्रबाट नापिने मानलाई चाहिँ के भनिन्छ भन्दाखेरि अक्षांश भनिन्छ भने देशान्तर चाहिँ के हुन्छ, यो बाहिरी पृष्ठको कुनै स्थानबाट मानौँ ग्रिनविच छ भने ग्रिनविचदेखि पूर्व पश्चिम कति छ त्यति त्यो मान चाहिँ देशान्तर हुन्छ भने यहाँ अक्षांश भनेको चाहिँ हाम्रो भूगर्भबाट हुन्छ। गर्भबाट
कति कोणीय अन्तरमा हामी छौँ। हामी जस्तो मानौँ नेपाल यहाँ छ भने नेपाल अब यो स्थानमा छ नेपाल भन्यौँ भने हाम्रो के हुन्छ, यहाँबाट यो हामी यसरी यहाँबाट यो ठाउँबाट यसरी यहाँ नाप्छौँ, जति आउँछ यो कोडमा। जस्तो हाम्रो अक्षांश 2742 छ हाम्रो, भनौँ 27.7 छ हाम्रो अक्षांश भने यो क्रमशः यो यहाँबाट यो केन्द्रबाट यहाँबाट यहाँ हामीले हेर्दै गयौँ। यो 20 को छ भने यो 40 भयो, 40 20 र 40 का बिचमा आयो। यहाँनिर जति आउँछ यो 27 डिग्री आउँछ। यो कोणीय अन्तर हाम्रो के हुन्छ, अक्षांश हुन्छ। अब यहाँ पनि त्यही कुरालाई नि यहाँ दर्शाइएको छ। अब यो जति पनि यो तलको प्लेट 0 डिग्रीमा हुन्छ, यहाँबाट जति उँभो बढ्दै जान्छ त्यो क्रमशः यहाँबाट यो चाहिँ यहाँदेखि यहाँसम्मको यो बढ्दै जाने मान चाहिँ के हो, यो भनेको चाहिँ अक्षांश हुन्छ। र यो यसरी हामीले बुझ्नुपर्छ। सबैभन्दा लामो अक्षांश रेखा भनेको चाहिँ के हुन्छ, भूमध्य रेखा हुन्छ भने पृथ्वीको केन्द्रबाट यसको कोणीय दूरी 0 डिग्री हुन्छ। अब यो अक्षांश सबैभन्दा अब यसरी चाहिँ यो रेखा चाहिँ के हुन्छ, यसरी यो गएको हुन्छ रेखा चाहिँ। अब यी देशान्तर रेखाहरू यसरी यो ठाडो क्रममा आएका हुन्छन्, अक्षांश रेखा यसरी आएका हुन्छन्, एक आपसमा समानान्तर हुन्छन्। यो भन्दा यो समानान्तर छ, यी रेखा अक्षांश रेखाहरू हुन् भने यो ठाडो क्रममा जति पनि आएका छन् यी के हुन्छन् भने वक्राकारका हुन्छन्, समानान्तर हुँदैनन्। समानान्तर नहुने रेखा भनेका चाहिँ देशान्तर रेखा हुन् भने समानान्तर हुने त्यो पूर्व पश्चिम यसरी घुमेका चाहिँ के हुन्छन् भने ती चाहिँ यो चाहिँ भूमध्य रेखाको समानान्तरमा हुने जति पनि रेखाहरू छन् त्यो अक्षांश रेखाहरू हुन् भनौँ। अब यसरी हामीले रेखाको रूपमा बुझ्दाखेरि चाहिँ र अब यो भूमध्यमा 0, यो जसरी यहाँ हेर्छु भूमध्यमा 0, त्योभन्दा जति उँभो जान्छौँ माथि यहाँ 90, यहाँ तल पनि 90, एवं क्रमले यो क्रम रहन्छ। र अब हामी कहाँ छौँ भन्नका लागि चाहिँ सूर्यको छाया, हामीले छाया हेरेर यो पत्ता लगाउन सकिन्छ। अक्षांश यो पलवा पत्ता लगाउन सकिन्छ, पलवाबाट अक्षांश निकाल्ने हो तरिका भनेको यो हो। र हाम्रो पौरस्त्य विधि पद्धति भनेको चाहिँ पलवा निकाल्ने, पलवाबाट नै अक्षांश तय गरिन्छ। यसलाई चाहिँ अब यो कति, अब यो 23.5, यहाँबाट 23.5 को अक्षांशलाई कर्कट रेखा भनिन्छ, तल्लो रेखालाई यो मकर रेखा भनिन्छ। यसमा चाहिँ यही रेखामा चाहिँ यहाँदेखि यहाँसम्म यो सूर्य उत्तरायण र दक्षिणायन भइरहन्छ। यो कुरा त्यसै आधारमा यो कर्कट र मकर रेखा भनेर बताइएको। जस्तो हाम्रो के कर्कट र सूर्य कर्कट राशिमा गएपछि दक्षिणायन आरम्भ हुन्छ, मकर रेखामा गएपछि के अरे मकर राशिमा गएपछि के हुन्छ, हाम्रो उत्तरायणको आरम्भ हुन्छ। यही कुरालाई नि यहाँ बताइएको हो। र आधुनिक विज्ञानमा पनि कुरो एउटै नै छ। यसरी आधुनिक विज्ञानले सिधै अक्षांश मात्र बताउँछ भने ज्योतिषशास्त्रले पलवाबाट अक्षांश साधन गर्ने प्रक्रिया पनि बताउँछ भन्दा अझ अक्षांशको पनि सूक्ष्म प्रक्रिया चाहिँ यहाँ बताएको छ। कसरी भन्दा सूर्यको छायाबाट चाहिँ यो पलवा पत्ता लगाउन सकिन्छ, जसको बारेमा हामी विस्तृतमा चर्चा गर्छौँ। अब हामी जान्छौँ पलवा साधनतिर। अब पलवाको हामी सुरुमा परिचय गरौँ। पलवा भनेको के हो, सुरुमा यो पलवा जान्नु पर्यो। मेषादिगे सायन भाग सूर्य दिनार्ध भाया पलवा भवेशा भनेर बताएको छ। सायन मेष राशिमा सूर्य भएको बेला मध्याह्नकालिक सूर्यको छाया चाहिँ पलवा हुन्छ। अब यो चाहिँ सायन मेष राशिमा सूर्य सायनमा हुने भनेको चाहिँ यो अहिले अयनाम छ 24 समथिङमा अब गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि वैशाख नभइकन चैत्रको 6-7 गतेको हाराहारीमा अहिले पर्छ यो मेषादि सायन। यसै गरी तुलादि सायन सङ्क्रान्तिका दिनमा पनि यो निकाल्न सकिन्छ, जस्तो कि यो अहिले असोज 6-7 गते लगभग पर्छ। यसरी हामीले के सायन तुला सङ्क्रान्तिका दिन पनि यो निकाल्न सकिन्छ। अब सर्वप्रथम कसरी निकाल्ने भन्ने कुरामा चाहिँ सर्वप्रथम के गर्नु भनेर बताइएको छ भने एउटा भूमिमा 12 अङ्गुलको एउटा लट्ठी, शङ्कु भनिन्छ हाम्रो भाषामा, अर्थात् भनौँ यसलाई चाहिँ 12 अङ्गुलको एउटा लौरो भने पनि भयो, एउटा सुई भने पनि भयो, अथवा लट्ठी भने पनि भयो, शङ्कु भनिन्छ। 12 अङ्गुलको शङ्कु गाड्ने, यहाँदेखि माथि 12 अङ्गुल होस्। त्यसपछिबाट त्यसको चाहिँ मध्याह्नकालिक छाया हेर्ने, सूर्यको छाया हेर्ने। जति छाया आउँछ त्यही छायाका आधारमा नै यो छाया नाप्नुपर्छ र त्यो नाप्ने मानहरू छन् र त्यो मान छाया नाप्दै जाँदाखेरि जति मान आउँछ त्यो चाहिँ हाम्रो पलवा हुन्छ। किनकि यो भूमध्य रेखामा अर्थात् भनौँ त्यो निरक्ष देशमा चाहिँ छाया 0 हुन्छ। त्यो भएको कारणले गर्दा छाया 0 हुनु भनेको अक्षांश पलवा पनि 0 हुन्छ, अक्षांश पनि 0 हुन्छ। अब त्यो भन्दा किन भन्दा निरक्ष देशमा त अक्षांशै हुँदैन, त्योभन्दा जति गयो त्यति त्यो छाया काटिँदै जान्छ। किन त अक्षांशले गर्दा छाया देखिने हुन्छ र त्यो मध्याह्नकालिक छायाले जति वेद गर्छ, छाया जति आउँछ त्यति छाया चाहिँ हाम्रो पलवा हुन्छ। त्यही पलवालाई हामीले अक्षांशमा कन्भर्ट गर्छौँ, त्यति मात्र हो।
र अब पलवा सूर्यको छायाका आधारमा निकाल्ने समयमान हो, जसका आधारबाट पृथ्वीको गर्भ केन्द्रबाट कति कोणीय अन्तरमा हाम्रो अस्तित्व छ भन्ने कुरा। यो किन साधन गरिन्छ, पलवा किन गर्ने भन्दाखेरि यो पृथ्वीको गर्भ केन्द्रबाट हामी कति अन्तरमा छौँ त, हामी बसेको कति कोणीय अन्तर छ, गर्भ केन्द्रबाट कति कोणीय अन्तर, यति पत्ता लगाउन लागि नि अक्षांश चाहिने हो हामीलाई। र साथसाथै अब सूर्योदयहरू अन्य कुराहरू निकाल्न त यो चाहिन्छ नै, स्पष्ट सूर्य, आफ्नो स्थानको ग्रहहरू आदि अन्य कुराहरू पञ्चाङ्ग साधनका लागि त चाहियो नि। मूल रूपमा के हुन्छ, हाम्रो पृथ्वीको गर्भ केन्द्रबाट हाम्रो अवस्था कहाँसम्म छ, अर्थात् हामी कति कोणीयमा अन्तरमा छौँ, त्यही नै हो। अब सूर्योदयबाट पलवा आदि के अरे पलवाबाट सूर्योदय आदि पनि ज्ञान गर्न सक्ने विधिहरू छन्। पलवाबाट अक्षांश साधन गर्ने विधि त हामी बताउँदैछौँ, भनि नै हाल्छौँ। निरक्ष देशमा पलवा शून्य हुन्छ, यो पनि हामीले बताइसक्यौँ, किन भन्दाखेरि त्यहाँ अक्षांश पनि शून्य हुन्छ। उक्त पलवालाई 3 ठाउँमा अब यसरी प्राप्त यी पलवाहरूलाई चाहिँ 3 ठाउँमा राखेर चरखण्ड साधन गर्ने विधि पनि बताइएको छ। त्यसको बारेमा पनि हामी छोटोमा चर्चा गर्छौँ। चर संस्कारका निम्ति पलवा आवश्यक हुन्छ। उन्मण्डल र क्षितिज वृत्तका बीच हुने अवरात्र वृत्तको अन्तर चाहिँ त्यो चर हुन्छ। अब उन्मण्डल र क्षितिज वृत्त बुझ्नुपर्छ यसका लागि। अब हामी त्यतातिर पनि अलि त्यति जाँदैनौँ। र मूल रूपमा के हो भन्दाखेरि चर संस्कार नगरिकन चाहिँ हाम्रो जति सूर्य मानौँ अरू ग्रहहरू छन् ती तल माथि, क्षितिजको तल अथवा माथि हुन्छन्, केही सेकेन्ड तल अथवा पहिले अथवा केही सेकेन्ड पछाडि उदाउन सक्ने हुन्छ, त्यस्तो स्थिति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चर संस्कार गर्नका लागि हाम्रो क्षितिजभन्दा अलिकति चाँडै उदायो कि ढिलो उदाउँछ भन्ने ग्रह भन्ने थाहा पाउनका लागि चाहिँ हामीलाई यो पलवा के भनौँ चर संस्कार गर्नुपर्छ। चर संस्कार गर्नलाई पलवा चाहिन्छ। त्यो पलवाहरूलाई पलवाबाट चरखण्ड निकालिन्छ। यसको विधि छँदैछ, हामी चर्चा गर्नेछौँ। सर्वप्रथम चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सायन सूर्य मेष राशिमा गएका दिन अथवा सायन तुला राशिका दिन भन्नुको मतलब अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने चैत्र 6-7 गतेका दिन अथवा असोज 6-7 गतेका दिन 12 अङ्गुलको शङ्कु एउटा लट्ठी अथवा सुई गाड्ने समतल भूमिमा र त्यसमा चाहिँ मध्याह्नकालिक सूर्यको छाया हेर्ने। अब त्यो छायाले कति छाया वेद भएको छ त्यो छायाका आधारबाट गणना गर्ने, निकाल्ने प्रक्रिया कति छ, अब जति छ त्यस आधारमा हामीले अङ्गुलात्मक मान्छ भने त्यसलाई हामीले फेरि कलामा बदल्छौँ र एवं क्रमले ती विधिहरू छन् र त्यो प्रक्रियाले निकाल्ने यो चाहिँ प्रत्यक्ष अवलोकन गर्ने पद्धति भनेको पलवा हो। अब चर्चा गर्छौँ हामी पलवाबाट अक्षांश साधन कसरी गर्न सकिन्छ। पलवाबाट अक्षांश साधन गर्ने विधिको बारेमा मैले यहाँ चर्चा गरिरहेको छु। अब यो पलवा भनेको त सूर्यको छाया हो। सूर्यको छाया, हाम्रो सूर्यको छाया पनि कहिलेको छाया भन्दा मध्याह्नकालिक सूर्यको छाया। मध्याह्नकालिक सूर्यको छाया शून्य हुन्छ निरक्ष देशमा भने साक्ष्य देशमा जति अक्षांश छ त्यति छाया बढ्दै जान्छ, त्यता बढ्दै जान्छ। त्यो चाहिँ सूर्यको त्यो छाया अनुसार हामीले प्रत्यक्ष अवलोकन गरेर हेर्न पनि सक्छौँ यसलाई। यो चाहिँ छाया मध्याह्नकालको छाया हाम्रो जति छ त्यही हाम्रो पलवा हो, त्यसैबाट अक्षांश पनि त्यही नै हो। र अब पलवालाई 12ले भाग गरेपछि भागफललाई स्पर्श चाप बनाउने, भाग गर्ने जति भागफल आउँछ त्यसलाई स्पर्श चाप बनाएपछि अक्षांश आउँछ र यसरी हामीले अक्षांश निकाल्न सक्छौँ। अथवा अब त्यही पलवालाई स्पर्श चाप बनाउनको लागि अहिले सजिलो छ, क्यालकुलेटरमा 10 इन्भर्स हामीले गऱ्यौँ भने 10 इन्भर्स अनि पलवालाई 12ले भाग गरिदिउँ भने हाम्रो अक्षांश प्राप्त हुन्छ। र अब त्यो 10 इन्भर्स गर्न सिफ्ट 10 थिच्नु भयो भने क्यालकुलेटरमा त्यो आउँछ। र क्यालकुलेटरमा पनि हामी यहाँ गरेर छेउमा देखाइरहेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि काठमाडौँको पलवा हाम्रो मानौ अब यहाँ चाहिँ यो दिएको छ 6-18 छ, यो नापेर पत्ता लगाएको हो। यो 6-18 यो चाहिँ 6 अंश 18 कला चाहिँ हाम्रो काठमाडौँको पलवा हो। यो प्रत्येक ठाउँको फरक हुन्छ। त्यो चाहिँ यी भनेका दिन हामीले जुन अब बतायौँ त्यसको ठाउँको नापेर निकाल्न सकिन्छ। अब यो नाप्न नसक्दाखेरि अक्षांशबाट कन्भर्ट गर्ने हुन्छ। अब जुन सजिलो हुन्छ त्यसमा हामी जाँदाखेरि हुन्छ। तर हाम्रो विधि भनेको चाहिँ वास्तवमा यो हो। सूर्यको अब यो चाहिँ वास्तविक पलवा निकाल्न चाहिँ हालसालैको यसरी नापेर हामीले निकाल्यौँ भने यो मान चाहिँ वास्तविक हुन्छ। र अब यसको निकाल्ने प्रक्रिया के छ भन्दा हामी यहाँ क्यालकुलेटरबाट पनि हामीले प्रदर्शन गरिरहेछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। 10 इन्भर्स थिच्नु, त्यसपछिबाट अनि 6.3 भागा 12 यति गरिसकेपछि हाम्रो 27.699472808055 आउँछ। अब यो भनेको यो 27.7 यसलाई 699 लाई हामीले मध्यम मानले के भनौँ 27.7 मान्यौँ। अब यो 27.7 लाई हामीले सिफ्ट डिएमएस थिच्यौँ भने
यो चाहिँ डिग्री मिनेटमा आउँछ भनौँ 27 अंश 42 कला आयो। यो काठमाडौँको अक्षांश भयो। यो अक्षांश हामीले यसरी निकाल्न सक्छौँ। अब यो हामीले क्याल्कुलेटरमा पनि हजुरहरूले हेरिरहनु भएको छ, यस अनुसार अभ्यास गर्नुभयो भने त्यसमा जान्न सकिन्छ। अब अक्षांशबाट पलवा कसरी बनाउनु त? हामीले पलवाबाट अक्षांश त ल्यायौँ। यहाँ हामीले पलवाबाट अक्षांश, हाम्रो पलवा कति थियो भन्दा 618 हाम्रो पलवा थियो, यसबाट हामीले अक्षांश ल्यायौँ। यो चाहिँ नापेर ल्याएको मान हो। यो हामीले प्रत्यक्ष नापेर पनि ल्याउन सक्छौँ। ल्याउने मान ल्याउने विधिहरू छन्, त्यस अनुसार गर्नुपर्ने हुन्छ। र अब अक्षांशबाट पलवा कसरी ल्याउने भन्दाखेरि अक्षांशलाई स्पर्श बनाएर 12 ले गुणन गर्दाखेरि पलवा हुन्छ। अक्षांशलाई के गर्नु पर्यो? स्पर्श बनाउनु पर्यो। त्यसैको उल्टो प्रक्रिया हो। पलवाबाट नै हामीले के हुन्छ? अक्षांश साधन गर्ने हो भनेपछि अक्षांशलाई स्पर्श बनाउने अनि त्यसपछिबाट 12 ले गुणन गर्ने। अब मानौँ काठमाडौँको अक्षांश 27.7 छ, हामीले अगाडि निकाल्यौँ 27.7 आयो। अब यसलाई के गरौँ? सुरुमा यसलाई चाहिँ स्पर्श बनाउनको लागि क्याल्कुलेटरमा हामीले 27.7 थिच्यौँ भने 0.50250117373823 आयो। अब यो मान आइसकेपछि अब यसलाई हामीले के गर्यौँ भन्दा अब 12 ले गुणन गर्यौँ। हाम्रो सूत्रले के छ भन्दा अक्षांश स्पर्श बनाई 12 ले गुणन गर्ने हो। 12 ले गुणन गर्दाखेरि हाम्रो के हुन्छ? यो चाहिँ यो मान आयो। अब त्यसपछिबाट 12 ले गुणन गर्दाखेरि हाम्रो कति आयो भन्दा 63014084858868 आयो। अब यो मान चाहिँ हाम्रो यसलाई सिफ्ट डिएमएस थिचौँ। यो के हुन्छ? 618.5076 आयो। यो चाहिँ 618, यसलाई मध्यम मान लिइन्छ। अब यो माथि यसलाई चाहिँ छोडिन्छ हामीले र यसरी हाम्रो कति आयो? 6:18 कला। यो चाहिँ के भयो? काठमाडौँको पलवा भयो। हामीले अक्षांशबाट पलवा पनि निकाल्यौँ, पलवाबाट पनि अक्षांश निकाल्यौँ। यसरी यो एक आपसमा अन्तर सम्बन्धित हुन्छ। पलवा निकालिन्छ सुरुमा, त्यसपछि पलवाबाट अक्षांश निकालिन्छ। यो हाम्रा हरेकमा हामीलाई काम लाग्छ। हाम्रो जन्म कुण्डली बनाउँदाखेरि पनि हाम्रो अक्षांश जहाँ छ त्यहीँको तयार गरेर गर्छौँ। यसका साथसाथै हाम्रा ग्रह स्पष्टहरू यसै आधारमा तयार भएका हुन्छन्। त्यो भएको कारणले गर्दा हाम्रो प्रत्येक ठाउँको आफ्नो छुट्टै स्थानको अक्षांश ननिकालिकन हाम्रा ग्रह स्पष्ट हुँदैनन्। हाम्रो नाम निर्धारण गर्ने प्रक्रिया, हाम्रो ज्योतिषीय फलादेश अरू सबै कुराहरू यसैमा अन्तर सम्बन्धित छन्। त्यो भएको कारणले गर्दा यो हामीलाई आवश्यक रहन सक्छ र यो हामीले यसरी साधन गर्न सक्छौँ। अब यहाँ मैले पलवाबाट चरखण्ड साधन गर्ने विधिको बारेमा पनि यहाँ प्रस्तुत गरिरहेको छु। यो प्रस्तुति हामीले ग्रह लाघवका गणित गर्दाखेरि विस्तृत रूपमा गरेका छौँ र यहाँ पनि सामान्य रूपमा हामीले हेर्न सक्छौँ। अब यहाँ चाहिँ मैले छोटकरीमा मात्रै बताउँछु। अब यहाँ के भनिएको छ भन्दाखेरि यहाँ मेषादिके सायन भाषिर दिनार्ध भाया पलवा भवेत्सा त्रिष्टा हताशिर दशवीर भुजङ्गैर दिग्विज सरार्धानी गुणोदृत। यो ग्रह लाघवीय हो। अब यहाँ भनेको छ चरखण्डलाई 3 ठाउँमा राख्नु। एक ठाउँमा 10 ले गुणन गर्नु, अर्को ठाउँमा 8 ले, अर्को ठाउँमा 10/3 ले गुणन गर्नु भनेर बताएको छ। यहाँ क्रमशः हामीले गरेर गुणन गरेर यहाँ राखिरहेछौँ। 3वटा हाम्रा चरखण्डहरू 63, 50, 21 आइन्छ। अब यो चरखण्डका आधारबाट हामीले हाम्रा सूर्योदयहरू, हाम्रा स्पष्ट सूर्य कसरी निकाल्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले ग्रह लाघवको गणितमा पढिरहेछौँ। त्यसमा हामीले हेर्न सक्छौँ। मूल रूपमा हामी त्यही विशेष रूपमा चर्चा गर्छौँ। यसरी हामीले के हुन्छ? पलवाबाट चरखण्डहरू निकाल्न सक्छौँ। यो हाम्रो चरखण्डहरू 3टा चरखण्ड भए। यो चाहिँ यो 3टा चरखण्डबाट यिनै चरखण्डहरूलाई अब हाम्रो भुज निकाल्दा भुज अनुसार कहाँ के हुन्छ त्यस आधारबाट हामीले अन्य ग्रह स्पष्टका कार्यहरू गर्ने गर्छौँ। यो विस्तृत रूपमा ग्रह लाघवको गणितमा हेर्न सक्नुहुन्छ। हामी त्यहाँ चर्चा गर्ने नै छौँ। पलवाबाट अक्षांश र अक्षांशबाट पलवा साधन गर्ने प्रस्तुति यति नै राखेँ। तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट भने म नारायण प्रसाद निरोला बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योति